नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। कांग्रेस संसदीय दलको नेतामा गगनले दिए देउवालाई चुनौती। शेखर ब्याक हुँदा इतर समूह एक डिक्का। प्रदीप पनि गगनसँग खुलेपछि संस्थापन पक्ष दबावमा। सरकार गठनको फोहोरी खेलमा नलाग्ने एमालेद्वारा प्रश्न। गठबन्धनकै कारण देश अन्योलमा धकेलिएको टिप्पणी। संसदीय दलको नेतामा ओली सर्वसम्मत। जाडोयाम सुरु भएसँगै विद्युत निर्यात बन्द। उत्पादन कम भएपछि भारतबाट आयात गर्नुपर्ने बाध्यता। निर्माणाधीन ठूला योजना अधुरै। इरानी मुद्रा रियालमा भारी गिरावट। $1 बराबर 3,95,000 रियालमा बिक्री। पछिल्ला दिनमा फैलिएको हिंसात्मक दंगा मुद्रा अवमूल्यनको प्रमुख कारण। र नेपाल टी20 क्रिकेट लिगका लागि जनकपुर रोयल्सले गर्यो टिम घोषणा। अफगानिस्तानका अलराउन्डर अशरफ अनुबन्ध। क्रिकेटर काठमाडौँ आउँदै। प्राइम न्यूज अब विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि संस्थापन समूहबाट पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको मनोनयन परेको छ भने इतर समूहबाट गगन थापाले उम्मेदवारी दर्ता गराएका छन्। अङ्कगणितीय हिसाबले केही कमजोर देखिएका गगन थापाले मनोनयन दर्ताको समयमा युवा पुस्ताको बलियो साथ पाएका छन्। एक रिपोर्ट। युवा पुस्ताको बलियो साथ पाएका गगनको उम्मेदवारीलाई देउवाले त्यो समयमा सर्वशक्तिमान मानिने आफ्नै नेता गिरिजा प्रसाद कोइरालालाई चुनौती पेश गरेकै अर्थमा हेर्न थालिएको छ। देउवाको जित सुनिश्चित रहेको दावी गर्ने देउवा समूहकै कतिपय सांसद पनि यो प्रतिस्पर्धाले आन्तरिक लोकतन्त्रलाई थप मजबुत पार्ने विश्वास व्यक्त गर्छन्। फ्रेन्डली कन्टेस्ट हो, पार्टीभित्रको कन्टेस्ट हो र मलाई खुसी पनि लागेको छ अरू पार्टीमा जस्तो टीका लाएर होइन, एक किसिमको आन्तरिक प्रतिस्पर्धा लोकतान्त्रिक प्रतिस्पर्धालाई पनि अगाडि बढाएको छ। एउटा युवा अथवा थर्ड जेनेरेसनले स्ट्यान्डिङ जेनेरेसनलाई च्यालेन्ज गरेको यो एक किसिमले शेरबहादुर देउवाले गिरिजाप्रसादलाई च्यालेन्ज गरेकै एक किसिमको यो रेपिटिसन पनि हो र यसले पार्टीलाई नराम्रो गर्दैन, राम्रो गर्छ भन्ने मलाई लागेको छ। संख्या बलको हिसाबले हेर्दा देउवा सुविधाजनक अवस्थामा भएकाले देउवाको जित सुनिश्चित भएकोमा भने देउवा समूह ढुक्क देखिन्छ। धेरै सांसदहरू मैले बुझेको, मैले कुरा गरेको अनुसार अब उहाँकै नेतृत्व हामी चुनाव गएको छौँ। अब उहाँकै नेतृत्वमा चुनाव हामीले जितेको छौँ, सबैभन्दा ठुलो पार्टी बनेको छौँ। त्यसैले उहाँले चाहेसम्म त अरूलाई कसरी दिने भन्ने अलिकति बढी सांसदहरूको चाहिँ त्यो सोचाइ चाहिँ देखिन्छ। मनोनयन दर्ता भएसँगै नेपाली कांग्रेस मात्रै त्यस्तो पार्टी बनेको छ जसको संसदीय दलको नेता निर्वाचनबाट चुनिनेछ। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै महामन्त्री गगन थापाले सांसदहरू देशभरिको जनमतको सम्मान हुने गरी मतदान प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गरेका छन्। मत हाल्ने सांसद हो, तर सांसदले प्रतिनिधित्व जनमतको गर्नुपर्छ। सांसदले प्रतिनिधित्व आफ्नो निर्वाचन क्षेत्रको आम मतदाताको गर्नुपर्छ। यो बेलामा आम मतदाताहरूको आवाज के छ, आम मतदाताहरूको माग के छ, उनीहरू के चाहन्छन् भन्ने कुराको उचित प्रतिनिधित्व नेपाली कांग्रेसबाट निर्वाचित भएको सांसद साथीहरूले भोलि बिहानको निर्वाचनमा गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्छु। म उहाँलाई अनुरोध गर्न चाहन्छु, आज पार्टीको श्रद्धेय सभापतिसँग संसदीय दलको निर्वाचनमा यहाँ उठिरहँदै गर्दाखेरि कुनै बेला पार्टीको श्रद्धेय सभापति पार्टीको तत्कालीन नेतासँग उभिएको जस्तै गरिकन त्यो क्षणलाई स्मरण गर्नुपर्छ। यसअघि इतर समूहबाट संसदीय दलको नेता को बन्ने भन्ने विषयमा विवाद देखिएको थियो। शेखर कोइराला आफ्नो दाबीबाट पछि हटेपछि गगनको नाममा सहमति जुटेको हो। चुनावको मैदानबाटै गगन थापालाई कांग्रेस संसदीय दलको नेता र प्रधानमन्त्री बनाउन सहयोग गर्ने प्रतिबद्धता जनाएका विश्वप्रकाश शर्मा पनि इतर समूहले थापाको नाममा सहमति जनाएपछि अन्तिम समयमा बैठक स्थलमा पुगेका थिए। गगन र विश्वप्रकाश एक ठाउँमा उभिएको अवस्थामा मौन बसेका तर कता जान्छन् भनेर चासोका साथ हेरिएका युवा नेता प्रदीप पौडेल समेत अन्ततः गगनकै समर्थक बने। अङ्कगणितीय हिसाबले सहज अवस्थामा रहेको मानिएको देउवा समूहलाई पनि प्रदीप पौडेल थापाको पक्षमा खुल्दा दबाव महसुस भएको छ।
गगनलाई समर्थन गर्न बैठक स्थलमै पुगेका महामन्त्री शर्माले काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउबाले पनि आफ्नो विकल्प प्रस्तुत गर्न सक्नुपर्ने धारणा राखेका थिए। सम्माननीय प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाले पनि कुनै न कुनै वैकल्पिक नामलाई प्रस्ताव गर्नुहुनेछ र त्यो प्रस्तावको बिचमा स्वस्थ लोकतान्त्रिक अभ्यास हुन सक्नेछ। त्यो बन्न पायो त्यसले एउटा राम्रो सुन्दर सन्देश दिनेछ। अन्तिम समयमा प्रदीप पौडेललाई आफ्नो समूहमा तान्न सफल भए झैँ देउबा समूहका अन्य सांसदलाई पनि आफ्नो पक्षमा तान्न सकेको अवस्थामा गगन थापाले देउबालाई कडा चुनौती पेश गर्ने निश्चित छ। तर त्यसका लागि देउबा समूहबाट कम्तीमा 10 जना सांसद तान्न सक्नुपर्नेछ। अहिले पनि देउबा समूहमा 54 जना सांसद छन् भने गगनसँग प्रदीप आएसँगै 35 सांसद पुगेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन भएका छन्। मंगलबार बसेको नवनिर्वाचित सांसदहरूको बैठकले अध्यक्ष ओलीलाई सर्वसम्मत रूपमा चयन गरेका हुन्। संसदीय दलको बैठकमा उपाध्यक्ष विष्णु पौडेलको प्रस्ताव र सुभाष नेङमाङको समर्थनमा अध्यक्ष ओलीलाई दलको नेतामा सर्वसम्मत चयन गरिएको थियो। अर्को बैठक बसेर उपनेता, प्रमुख सचेतक लगायत चयन गर्ने एमालेको तयारी छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा एमाले प्रत्यक्षमा 44 र समानुपातिकतर्फ 34 गरी 78 सिटमा जित हात पारेको छ। प्रत्यक्षतर्फ दोस्रो स्थानमा रहेको एमाले समानुपातिकतर्फ भने पहिलो दल बनेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको अनुचित र फोहोरी उद्देश्यमा एमाले नलाग्ने बताएका छन्। मंगलबार नवनिर्वाचित सांसदहरूलाई बधाई एवं सम्मान गर्न पार्टीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले अहिले सरकार गठनका लागि फोहोरी र अनुचित खेल भइरहेको आरोप लगाए। उनले एमाले प्रतिपक्ष वा सत्ता जहाँ रहे पनि राष्ट्रियता, सुशासन, लोकतन्त्र र कानुनी राज्यको पक्षमा उभिने जिकिर गरे। ओलीले गठबन्धनले लोकतन्त्रलाई कमजोर बनाएकै कारण मुलुकमा सरकार गठनमा अन्योलता देखिएको दावी गरे। आज देश वास्तवमै गम्भीर अस्थिरतातर्फ गएको छ। 165 सिटका साथ गठन भएको हो, अत्यधिक बहुमतका साथ गठन भएको हो भनेको गठबन्धन निर्वाचनको परिणाममा आइपुग्दा गठबन्धनले मात्रै सरकार गठन गर्न नसक्ने अवस्था पुगेको छ। गठबन्धनले मात्रै सरकार गठन गर्न सक्दैन, अरू पनि सहयात्रीहरूले खोज्नुपर्ने अवस्था छ। अध्यक्ष ओलीले निर्वाचन धाँधली रहित हुन नसकेको भन्दै एमालेको विजयी खोज्न राज्य सत्ता र शक्तिको चरम दुरुपयोग भएको आरोप लगाए। अहिले मुलुक गम्भीर अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष ओलीले विकास र समृद्धि समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई लक्ष्य बनाएर अघि बढ्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेतामा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनलाई चयन गरेको छ। मंगलबार काठमाडौँमा बसेको राप्रपा संसदीय दलको बैठकले सर्वसम्मत रूपमा दलको नेतामा अध्यक्ष लिङदेनलाई चयन गरेको हो। बैठकले मुलुकको राजनीतिक अवस्थालाई मध्यनजर गर्दै आवश्यक निर्णय लिने अधिकार पनि पार्टी अध्यक्षलाई दिएको नेता दीपक बहादुर सिंहले जानकारी दिए। आज संसदीय दलको पहिलोचोटि राप्रपा कार्यालयमा मिटिङ बसेको थियो। त्यसमा 3टा एजेन्डा थिए, जसमा राप्रपालाई मत दिने सम्पूर्ण मतदाताहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिएका छौँ र अर्को संसदीय दलको अध्यक्षमा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनज्यूलाई सर्वसम्मतिबाट सबैले एक आवाजबाट संसदीय दलको नेतामा हामीले तोकेका छौँ। मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट राप्रपाको प्रत्यक्ष र समानुपातिक गरी 14 सांसद निर्वाचित भएका छन्।
के तपाईँ आकस्मिक काम परेर पासपोर्ट बनाउँदै हुनुहुन्छ? त्यसो हो भने पासपोर्ट बनाउन सोर्स फोर्स नलगाउने हो भने कम्तीमा हप्ता दिन छुट्याएर नै जानुपर्ने हुन्छ। राहदानी विभागको निकम्मापनको कारण आम नागरिकले धेरै दिन लाइनमा बसेर मात्र पासपोर्ट बनाउन सकेको अवस्था छ। स्वदेशमा रोजगारी पाउन त गाह्रो नै छ, तर विदेश जानका लागि पनि पासपोर्ट बनाउन सर्वसाधारणले निकै कष्ट बेहोर्नु परेको छ। एक रिपोर्ट। अत्याधिक सर्वसाधारणको भिडभाड हुने सरकारी अड्डा मध्ये राहदानी विभाग पनि एक हो, जहाँ सयौं नेपाली नागरिकले राहदानी लिनको लागि हप्तौं दिनसम्म लाइन बस्नुपर्ने हुन्छ र बल्ल उनीहरूले राहदानी प्राप्त गर्छन्, त्यो पनि अपोइन्टमेन्ट लिएर। जुनसुकै प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा यसै गरी पासपोर्ट लिनको लागि भिडभाड हुने गर्छ। साउन 17 गतेदेखि यो भिडभाड कम गर्नको लागि र एउटा व्यवस्थित बनाउनको लागि विभागले 11 बजेदेखि अपोइन्टमेन्ट लिने सिस्टम बनाएको थियो, तर त्यो सिस्टमलाई उसले नै निरन्तरता दिन सकेन र पुस 5 गते मङ्गलबार एक सूचना जारी गर्दै दिउँसो 3 बजे पछाडि मात्र अपोइन्टमेन्ट लिन भनेर उसले सूचना जारी गर्यो, जसले गर्दा यहाँ यसरी घण्टौँसम्म दिनहुँ लाइन बस्ने सर्वसाधारणहरू अझै मारमा पर्ने निश्चित छ। 3 बजेको त पालै आउँदैन। अहिले यो हिजोको काम आज भइरहेछ, आजको मान्छेहरूको काम त भोलि पर्सि हुन्छ क्या, आज भइरहेन। यहाँ तल गएर हेर्नु कति भिडभाड छ भन्ने कुरा तल थाहा हुन्छ। अहिले 2 घन्टा भयो, बिहान 5 बजे आएको है, अहिलेसम्म यहाँ पुग्यो, भर्खरै पैसा तिरेर यहाँसम्म पुग्यो। सिस्टम त यो अब भन्नुपर्ने सबैले थाहा छ होइन, सबैले। गाह्रो, म 8 दिन भयो काठमाडौँ आएको, गाह्रो छ। तपाईँको डेट दिनलाई गाह्रो छ, डेट लियो फेरि लाइन बस्दा गाह्रो छ, तपाईँको रुजु गऱ्यो फेरि यता लाइन बस्दा गाह्रो छ, फोटो खिच्न आज 2 दिन भइसक्यो। एक त देशमा रोजगारी छैन, रोजगार नभए पछाडि यसरी युवाहरू विदेशिन बाध्य भएका छन् र उनीहरूलाई सामान्य पासपोर्ट बनाउनको लागि पनि यति झन्झटिलो छ कि मानौ विदेश जान कति झन्झटिलो होला। तर राहदानी विभागले यो समस्या वर्षौंदेखि देख्दै आएको छ, तर देखेको नदेखे चाहिँ गर्छ। अझै अप्ठ्यारो बनाउनको लागि जुन अपोइन्टमेन्ट लिने समय थियो त्यसलाई अझै घटाएको छ र बिचौलियाको यति हावी भएको छ कि जब एउटा फर्म भर्नको लागि बाहिर 4-5 हजार तिरेर यी युवाहरूले फर्म भर्नुपर्ने बाध्यता छ। यसमा राहदानी विभाग के भन्छ त? यस्तो हुन्छ, हामीले चाहिँ त्यो जुन अपोइन्टमेन्ट 11 बजे गरेका थियौँ, 11 बजे अपोइन्टमेन्ट खोल्दाखेरि चाहिँ कस्तो भयो भने अरू जिल्लाहरूबाट पनि उहाँहरूले लगभग चाहिँ नि त्यही बेलातिर खोल्नु भएको भएर अब हाम्रोमा चाहिँ डिमान्ड एकदम हाई भएर एकैचोटि चाहिँ नि त्यो वेबसाइट पोर्टल भिजिट गर्न खोज्ने मान्छेहरूले गर्दा अरू जिल्लाको पनि चलेन भन्ने कम्प्लेन आएको भएर उहाँबाट पत्र नै आएको भएर हामीले चाहिँ त्यो अपोइन्टमेन्ट खोल्ने टाइम चाहिँ एडजस्ट गर्नु पर्यो। हजारौं जनता यसरी दिनभर लाइनमा बसेर पासपोर्ट लिनुपर्ने बाध्यता रहिरहँदा राहदानी विभागले प्रविधिलाई मात्र दोष दिएर उम्कन पाउँदैन। जनतालाई सेवा दिनको लागि राहदानी विभागले जनशक्ति अभाव हो भने जनशक्तिको त्यही अनुसार परिपूर्ति गरोस्, प्रविधिको अभाव हो भने उच्चतम प्रविधि प्रयोग गरेर भए पनि जनतालाई समयमा नै उसले खोजे अनुसारको सेवा उपलब्ध गराउनको लागि राहदानी विभागलाई कुनै छुट छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, काठमाडौँ। हरेक सरकारी अड्डा अदालतमा नागरिकले शास्ति पाएको विषय नौलो होइन, तर निकै भिड हुने र निकै महत्त्वपूर्ण राहदानी विभागमा सर्वसाधारणले यति दुःख पाएका छन् कि शब्दमा बयान गर्न सकिन्न। हामीले आज राहदानी विभाग पुगेका केही नागरिकसँग उनीहरूको आवाज लिएका छौँ। हेरौँ आजको आम विचारमा उनीहरूको भनाइ। जनताले त दुःख पाउने हो नि, हामी जस्तो साधारण मान्छेले दुःख पाउने हो नि। उहाँहरूले त जे पनि भन्नुहुन्छ, जे पनि नियम निकालिदिनुहुन्छ, रियलाइज गर्नुहुन्न, त्यही त हो नि। दुःख पाउने हामी जस्तोले हो कि होइन भन्नु त? अनि अब हेर्नुहोस्, मान्छे कति दिनदेखि कस्तो दुःख गरेर आएको हुन्छ, बच्चा बोकेर आएको हुन्छ, फर्म शुद्ध पाउँदैन। फर्म शुद्ध गर्नलाई चाहिँ भ्रष्टाचार छ। दलालहरूलाई दियो भने 4-5 हजार दियो भने एकैछिनमा निकालिदिन्छ। त्यो फर्मको लागि हामी 3 महिना 4 महिनादेखि लाइन बस्नुपर्छ, अपोइन्टमेन्ट लिनुपर्छ, त्यो पनि हुँदैन। धेरै गाह्रो छ। गाह्रो त केमा मापन गर्नुहुन्छ र? मापन गर्न सक्ने कुनै उयो छैन। 4 दिन भयो मलाई आज यहाँ भएको। पहिले त पासपोर्टै भर्न नि सर्भर दिँदैन होइन, सर्भर दिँदा नि अब 5,000 6,000 तिर्नुपर्छ एउटा पासपोर्टको सामान्य फर्म भर्नलाई। गाह्रो नै हुन्छ यता चाहिँ।
आउँदाखेरि चाहिँ उता आफ्नै जिल्लाबाट बनाएर आउँदा झन् राम्रो। यता भनेको अर्जेन्टको लागि हो, अर्जेन्ट भनेरै नै यति धेरै भिड छ कि अब भन्न सकिँदैन। म आएको 5 दिन भइसक्यो। कुनै दलले पनि स्पष्ट बहुमत नल्याएको अवस्थामा सरकार गठनका अनेक विकल्पमा दलहरू छलफलमा छन्। नयाँ प्रधानमन्त्रीमा सहमति जुटाउने प्रयत्नसँग राजकीय पदहरूको बाँडफाँड पनि उत्तिकै पेचिलो बनेको छ। मुलुकले तेस्रो राष्ट्रपति को बन्ला भन्ने विषय अझै स्पष्ट हुन सकेको छैन। एक रिपोर्ट। संसदीय निर्वाचनको परिणामले सत्ता गठबन्धन बहुमत नजिक पुगेकाले सरकार बनाउने तयारी गरिरहेको छ। यद्यपि उसले अपुग सांसद अन्य दलबाट लिनुपर्नेछ। यसको साथै राष्ट्रपति उपराष्ट्रपति लगायतका पदमा पनि सत्ता गठबन्धनले भागबण्डाका आधारमा तय गर्ने सहमति गरिसकेको छ। राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको जस्तो देखिएको कारण धेरै दलका नेताको नजर अहिले शीतल निवासतिर सोझिएको छ। आगामी फागुनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यकाल समाप्त हुने हुँदा यो पद हात पार्न सत्ता गठबन्धनका उच्च नेताहरू लागि परेका छन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कृष्ण सिटौला र नेता मानबहादुर विश्वकर्माले राष्ट्रपतिका लागि आकांक्षा देखाएका छन्। माओवादीबाट 2 कार्यकाल उपराष्ट्रपति भइसकेका र संविधान अनुसार 2 कार्यकाल बढी सो पदमा बस्न नमिल्ने हुँदा उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रपतिको आकांक्षा देखाएका छन्। यसैगरी प्रचण्डका विश्वासपात्र निवर्तमान सभामुख अग्नि सापकोटा, उपाध्यक्ष कृष्णबहादुर महरा र नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मध्येबाट एकलाई माओवादीले राष्ट्रपतिमा अघि सार्नेछ। नेकपा एकीकृत समाजवादीले सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सार्ने निर्णय गरिसकेको छ। सत्ता गठबन्धनको निरन्तरता भए यी पदमा पुग्न असमर्थ भए पनि नेकपा एमाले उपाध्यक्ष सुभाष नेमाङ र अष्टलक्ष्मी साक्यलाई राष्ट्रपतिमा अघि सार्ने सम्भावना रहेको छ। संसद बाहिरको व्यक्ति समेत राष्ट्रपति बन्ने संवैधानिक व्यवस्थाका कारण पूर्व मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलाराज रेग्मीले समेत राष्ट्रपति बन्ने आकांक्षा राखेको चर्चा चलेको छ। पद बाँडफाँडको प्रारम्भिक छलफलको क्रममा काङ्ग्रेसले राष्ट्रपति तथा प्रधानमन्त्री आफूले राखेर अन्य दललाई सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्ष लगायतका पद दिन सकिने बताएपछि माओवादी असन्तुष्ट छ। यत्रो एलायन्स गरेर जानुहुन्छ, अरू चाहिँ के घाम ताप्नको निम्ति तपाईँको पछि लाएर हिँडेका हुन्। सक्नुहुन्छ भने त राष्ट्रपतिदेखि लिएर सबै सिट लिनुहोस् न काङ्ग्रेसका साथीहरूले। प्रदेशका सरकार पनि एक्लै बनाउनु, सातवटै हामी त स्वागत गर्छौँ। तर सक्नुहुन्न नि, नसक्ने भएको कुराले हिजो गठबन्धन भएको हो नि। अनि अहिले चाहिने तरभरि हामीलाई राख्नुपर्छ, दुध पनि हामीलाई राख्नुपर्छ, अनि कुनै कोतरेर अरूले चाहिने खाना पाउनुपर्छ भन्ने कुरा के हो भने केटाकेटी पर्नु हो। जतिसुकै दारी जुङ्गा फुलेका नेताले, काङ्ग्रेसका नेताले त्यो कुरा भने पनि त्यो के हो भने केटाकेटी पर्नु हो। त्यो गठबन्धनलाई नबुझेको कुरा हो, त्यो कहीँ न कहीँ गठबन्धन भत्काउने कुरा पनि हो। काङ्ग्रेसले भने राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका पद महत्त्वपूर्ण भएकाले सहमतिको आधारमा मात्र भाग लगाउन सकिने बताउने गरेको छ। भोलिको दिनमा यो सहमति पार्टीभित्र मात्र होइन, यो राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, किन इट्स हङ पार्लियामेन्ट, यो गठबन्धनकै सरकार बन्ने क्रममा हामी छौँ। राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूले पनि अब 7 दिनको म्याद राखेर आह्वान गरिसकेको अवस्था छ अहिले। त्यस कारणले गर्दाखेरि अहिले नै फेरि चाहिँ नि यही यस्तै हो भनेर फलन राष्ट्रपति भनेर ट्याग नलाइदियो। राष्ट्रपति पद साझा, सम्मानित र सर्वोच्च भएको र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने कारण सो पद हात पार्न दलहरूबीच रस्साकसी छ। राजनीतिका जानकारले भने संविधान अनुसार चल्नुपर्ने भए पनि राष्ट्रपतिले विगतमा कार्यकारीले गरेको निर्णय कतिपय अवज्ञा गरेकाले शक्तिशाली जस्तो भूमिका खेलेका कारण यो पद हात पार्न आकांक्षी बढेको हुन सक्ने बताएका छन्। राष्ट्रपतिले गर्नुपर्ने कुरा चाहिँ कानुनी रूपबाट एउटा संवैधानिक रूपबाट अगाडि बढ्नुपर्ने हो। रामवरणजीकै समयमा पनि अब
कमान्डर इन चिफ माथिको जुन कुराहरू छ त्यो कुराहरूलाई अब त्यतिखेरको एउटा परिस्थितिले चाहिँ उनले गर्नुपर्ने स्थिति सिर्जना भएको हो। अहिलेको राष्ट्रपतिका कुराहरूमा पनि अब जस्तो योभन्दा अगाडि पनि विधेयकहरूलाई जुन किसिमले राष्ट्रपतिले अस्वीकार गरेन्, जुन किसिमले अब चाहिँ राष्ट्रपति भवनमै थन्काउने जुन किसिमको स्थिति रह्यो, यी सबै कुराहरूले गर्दाखेरि कहीँ राष्ट्रपति चाहिँ बलियो नै हो कि भन्ने दृष्टिकोणको निर्माण चाहिँ भएको हो। हुन त विगतमा नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवले पनि कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिसलाई उल्लङ्घन गरेको आरोप लाग्ने गरेको छ। 2066 साल वैशाख 20 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाएर दोस्रो वरियताका जनरल कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउन गरेको आग्रहलाई अस्वीकार गरेका थिए। त्यति बेला पनि राष्ट्रपति संस्था विवादमा परेको थियो। यसैगरी वर्तमान राष्ट्रपति भण्डारीले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर तथा सरकारले पटक पटक ल्याएका केही अध्यादेश जारी नगरेर आलोचित बनेकी छन्। प्राइम टाइम एचडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हेमराज खड्का, काठमाडौँ। दलितका समस्या अझै उस्तै छन्। अहिले पनि दलित माथि हुने भेदभावका घटना प्रशस्त भेटिने गर्छन्। दलितको हक हितका लागि राष्ट्रिय दलित आयोग गठन गरियो, तर दलित आयोगले दलितको पक्षमा काम गर्न सकेको छैन भन्ने विश्लेषण भइराखेको छ। सरकारले पनि दलितको पक्षमा चासो नदेखाएको आरोप लाग्ने गरेको छ। फलस्वरूप दलितका मुद्दा सधैँको चुनावी एजेन्डा बन्ने गरेका छन्। एक रिपोर्ट। नेपालको संविधान 2072 मा दलितको हकितका लागि कैयौं व्यवस्था गरिएको छ। ती अधिकारलाई थप तदारुकताका साथ उठान गर्न राष्ट्रिय दलित आयोगलाई संविधानमा औपचारिक रूपमा संवैधानिक निकायको रूपमा गठन गरियो। राष्ट्रिय दलित आयोग संवैधानिक रूपमा आएको 5 वर्ष बितिसक्दा पनि दलितका समस्यामा कमी आउन सकेको छैन। अब हेरौं पछिल्लो 5 वर्षमा दलित आयोगमा आएका उजुरी र तिनका प्रकृतिहरू। 1. 2076-77 मा आयोगमा कुल 25 उजुरीमा दलित हक अधिकार हनन, जातीय विभेद, बलात्कार, हत्या, अन्तर्जातीय विवाह जस्ता घटनाहरू अत्याधिक बढी। 2. 2077-78 मा कुल 36 उजुरीमा अन्तर्जातीय विवाह, हत्या, कुटपिट, बलात्कार र जातीय छुवाछुत र भेदभाव जस्ता घटना। 3. 2078-79 मा कुल 53 उजुरी, जसभित्र छुवाछुतका 13, कुटपिट 7 र अन्य प्रकृतिका 16 घटना। 4. चालु आर्थिक वर्ष 2079-80 को मङ्सिर 15 सम्म कुल 9 घटना सम्बन्धी उजुरी। यो वर्षको तथ्याङ्कमा पनि हत्या, विभेद, छुवाछुतकै घटना धेरै। यी घटना त केवल उदाहरण मात्र हुन्। यी र यस्ता प्रकृतिका घटनाले स्वतः सिद्ध गर्छ कि नेपालमा दलित समुदायको हक अधिकार अझै पनि कुण्ठित भएका छन्। पछिल्लो 4-5 वर्षमा आएका यस्ता उजुरी जस्ता घटना देशभरका विभिन्न स्थानमा घटिरहेका छन्। तथ्याङ्कले प्रष्ट रूपमा बोलेको छ दलितका समस्यामा फेरबदल भएको छैन। तर पटक पटक सरकारमा नयाँ नेतृत्व आउँदा पनि दलितका मुद्दा प्राथमिकतामा पर्न सकेका छैनन्। परेका छन् त केवल राजनीतिक दलका चुनावी भाषणमा मात्र। राजनीतिक दल, सरकार र सरकारवाला निकायले दलितको मुद्दालाई चासो नदिँदा दलितको समस्या समाधानतर्फ जान नसकेको कुरामा राष्ट्रिय दलित आयोगको पनि दुई मत छैन। यो देशमा राजनीतिक पार्टीहरू, राज्यहरू यो दलित समुदायको मुद्दाप्रति संवेदनशील हुनुपर्छ। म यो सहयोग गर्छु। यो समानतामूलक समाज निर्माण गर्ने कि नगर्ने। अनि यो दलितहरूको मुद्दा दलितहरूको मात्रै हो र भनेको यो गैर दलितको पनि समस्या हो। यदि यो समस्या चाहिँ गैर दलितले समस्या समाधान गर्नुभयो, हामी सबै मिलेर यो समस्या समाधान गऱ्यौँ भने त त्यसमा यो दलितको मुद्दा चाहिँ जातीय विभेदका मुद्दाहरू समाप्त हुन्छ। संवैधानिक रूपमै विभिन्न अधिकार प्राप्त आयोगले दलितको पक्षमा काम गर्न नसकेको विषयलाई पनि नकार्न सकिँदैन। रित पुर्याएर आएका उजुरी र निवेदनमा सिफारिस गर्ने काममा मात्र सीमित रहेको आरोप आयोगले खेपिरहेको छ। दलित समुदायको वास्तविकता अध्ययन, अनुगमन र अनुसन्धान गरी राज्यलाई सुझाव दिन सक्ने अधिकारको आयोगले सक्दो सदुपयोग गर्न सके दलित समुदायले न्याय पाउने थिए कि? दलितका मुद्दाप्रति सरकार संवेदनशील नहुँदा दलितका समस्या सधैँको चुनावी एजेन्डा बन्ने गरेको छ। दलितका समस्याहरू समाधान गर्ने कि चुनावी एजेन्डा बनाउने, यस प्रश्नको सरकारले जबरजस्त जवाफ दिन सकोस्। क्यामेरामा तिलमन्यु सिल्वाका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। स्वास्थ्य अनुसन्धानको क्षेत्रमा नेपाल अन्य देशको तुलनामा निकै पछि देखिन्छ। अहिलेसम्म गरिएको अनुसन्धान न प्रभावकारी हुन सकेको छ, न यसको क्षेत्रमा अनुसन्धान गर्नेहरूले नै प्रभावकारी कदम चाल्न सकेका छन्। नेपालमा अनुसन्धानका लागि भने क्रियाशील निकाय निकै प्रभावहीन देखिन्छ। एक रिपोर्ट।
अन्य देशहरूमा अनुसन्धानको पाटो निकै फराकिलो छ। कुनै पनि रोगको अनुसन्धान होस् या रोगका लागि गरिने औषधि उपचारमा अन्य अनुसन्धानको पाटो निकै प्रभावकारी देखिन्छ। तर नेपालमा गरिने अनुसन्धानको विषयमा सधैँ प्रश्न उठ्ने गरेका छन्। नेपालमा पनि स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि भनेर स्वास्थ्य अनुसन्धान परिषदको स्थापना भएको 3 दशकभन्दा बढी समय भइसकेको छ। तर परिषदको प्रभावकारिता देखिएको छैन। सर्ने नसर्ने रोगले पारेको प्रभावको विषयमा समेत अनुसन्धान भइरहेको भनिएको पनि लामो समय बितिसक्दा समेत त्यसको रिपोर्ट समेत आइसकेको छैन। गर्ने काम पनि गरेछ, गराउने काम गरेछ र इथिक्स मोनिटरिङ इभ्यालुएसन काम गर्दैछ र साथसाथै जर्नल पब्लिकेसनहरू गर्नेदेखि लिएर काम गर्छ र एभिडेन्स सिन्थेसिस गर्ने र त्यसलाई चाहिँ पोलिसी ट्रान्सफर्मेसन गर्नको लागि सहयोग गर्ने हैन। त्यस अन्तर्गत चाहिँ अब पहिलादेखि त हामीले सक्सेसफुली नै भनौँ नन कम्युनिकल डिजिजहरूमा डिफ्रेन्ट खालका नेसनल सर्वेहरू गर्ने, जस्तै स्टेप सर्वे यहाँ सुन्नुभएको छ। एनसिडी अन्तर्गतको नसर्ने रोगहरूमध्येको एउटा सबभन्दा ठुलो सर्वे विश्व स्वास्थ्य सङ्गठनबाट मिलेर हामीले पहिला गऱ्यौँ। हरेक 5 वर्षमा 19मा रिपोर्ट दिएका छौँ। यहाँहरूले नेपालमा भ्याक्सिन ट्रायल, नेसनल मेन्टल हेल्थ सर्वे, राष्ट्रिय गौरवको आयोजना लगायत अन्य थुप्रै अनुसन्धान भइरहेको परिषदले दावी गरे पनि अहिलेसम्म देखिने गरी स्वास्थ्य क्षेत्रमा अनुसन्धानको नतिजा आउन सकेको छैन। स्वास्थ्यमा आधारित क्यान्सर रजिस्ट्री, राष्ट्रिय मानवीय स्वास्थ्य सर्वेक्षण, स्टेप वाइज अप्रोच टु सर्भिलेन्स सर्भिस, डिसओर्समेन्ट लिड इन्डिकेट्स सिकल सेल एनिमोनिया, प्रकोप अनुसन्धान र निगरानी, क्लिनिक ट्रायल, रजिस्ट्री, नसर्ने रोगहरू, वातावरणीय स्वास्थ्य, परम्परागत औषधि, सरुवा रोग लगायत केही उल्लेख्य क्षेत्रमा परिषदले अनुसन्धान गरेको दावी गरेको छ। क्यापेसिटी बिल्डअप गर्ने काममा लगाइरहेको छौँ अहिले र हामीले समग्रमा भन्दा एनएचआरसी आफूले भन्दा पनि एनएचआरसीले त्यस्ता संस्थाहरू आइडेन्टिफाई गरेर ती संस्थालाई सेन्टर अफ एक्सिलेन्सेस बनाउने गरी हामी त्यो लाइनमा काम गरिरहेको छौँ। त्यसको लागि नेसनल इन्टरनेसनल पार्टनरसँग हामी कोलाबोरेसन चाहिँ जाने, कोलाबोरेटिभ रिसर्चहरू गर्ने काम गरेछौँ। जस्तै अब रिसर्चको कुरा गर्नुपर्दा अब मैले अघि भने स्टेप सर्वे लगायतका कुराहरू गरेँ होइन। अहिले कोभिड आएपछि हामीले क्लिनिकल रिसर्च, पेन्डेमिक हिसाबमा जाँदाखेरि हस्पिटल बेसका रिसर्चहरू, ड्रगका भ्याक्सिनका ट्रायलहरू हामी गराउने गरी गरेका छौँ। सामान्य रोगहरूमा समेत प्रभावकारी अनुसन्धान हुन नसकेको अवस्थामा कोभिड महामारी जस्ता संक्रामक रोगका विषयमा हुनै पर्ने अनुसन्धान, भ्याक्सिनका बारेमा गरिने अनुसन्धान जरुरी छ। नेपालमा स्वास्थ्य क्षेत्रको औपचारिक संस्था र चरणबद्ध विकासको क्रमबद्ध सन् 2013 सालदेखि स्थापना भएको हो। तर स्वास्थ्य क्षेत्रमा प्रभावकारी रूपमा अनुसन्धान हुन नसक्नु विडम्बनापूर्वक मान्न सकिन्छ। अब बिजनेस न्यूज। नेपालमा जाडोयाम सुरु भएसँगै विद्युतको अभाव हुन थालेको छ। केही महिना अघिसम्म भारतमा विद्युत निर्यात गरिरहेको नेपाल विद्युत प्राधिकरणले अब फेरि भारतबाट नै विद्युत आयात गर्नुपर्ने अवस्था आएको छ। के नेपालमा विद्युत समस्या भएर सधैँभरि विदेशबाट नै आयात गर्नुपर्ने हो त? हेरौँ यो रिपोर्ट। वर्षायाममा आफ्नो देशमा उत्पादन भएको विद्युत प्रयोगमा आउने भए पनि जाडोयाम सुरु हुनासाथ अन्य देशबाट आयात गर्नुपर्ने अवस्था सृजना भएको छ। यसअघि बर्खायामको समयमा नेपालले भारतलाई विद्युत बिक्री गरिरहेको थियो, तर हिउँदको समयमा भने खरिद गर्नुपर्ने भएको छ। हिमाली स्रोत भएका नदीहरूमा बहाव निरन्तर कम हुने भएकोले विद्युत उत्पादनमा कमी आउँदा नेपालमा विद्युत आयात गर्नुपर्ने अवस्था आएको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। यसअघि नेपालले भारतमा लगभग 11 अर्ब रुपैयाँ बराबरको विद्युत बिक्री गरेको थियो, तर अहिले पुस महिना लागे लगत्तै प्राधिकरणले भारतबाट बिजुली किन्न सुरु गरेको छ। केही दिन अगाडिसम्म चाहिँ हामीले आयात र निर्यात दुइटै गर्थ्यौँ होइन, तर अब चाहिँ हामीले निर्यात बन्द गरेर कम्प्लिटली आयात मात्र सुरु गरेको छौँ। करिब आज मात्र हामीले करिब भोलिको लागि आज हामीले आइएक्समा बिड गर्छौँ। करिब 3000 मेगावाट आवरको हाराहारीमा चाहिँ हामीले भोलि विद्युत किन्छौँ। नेपालमा विद्युत अभाव कम गर्न र बाहिरबाट आयात गर्नुपर्ने अवस्था आउन नदिन नेपाल सरकार, विद्युत प्राधिकरण र निजी संस्थाहरूले ठूला योजना ल्याउनुपर्ने बताउँछन्। नेपालमा कुलेखानी जलविद्युत आयोजना जस्ता 24 घण्टा
विद्युत उत्पादन गर्ने खालका योजनाहरू ल्याउन सके मात्रै ऊर्जाको समस्या समाधान गर्न सकिने प्राधिकरणको बुझाइ छ। हाम्रो डिमान्डलाई फुलफिल गर्न हामीसँग अब के भने रिजर्भर टाइपका प्रोजेक्टहरू हुनु पर्यो। यतिखेर जस्तो कुलेखानी जस्तो प्रोजेक्टहरू अथवा कतिपय प्रोजेक्टहरू पिकिङ रन अफ रिभर टाइपका प्रोजेक्टहरू जुन नेपाल विद्युत प्राधिकरणले बनाएको थियो, जस्तो तपाईँले कालीगण्डकी भन्नुहोस्, मर्स्याङदीहरू भन्नुहोस् होइन, चमेलिया जस्ता पावर प्रोजेक्टहरू चाहिँ यी पिकिङ पावर प्लान्ट पनि हुन्। नेपालमा हिउँदको समयमा 50% भन्दा कम विद्युत उत्पादन हुने गर्छ। अझ पुस माघको समयमा त झन् 80% भन्दा कम विद्युत उत्पादन हुने भएकोले विद्युत अभाव झन बढ्ने अवस्था छ। वर्षाको समयमा लगभग 1900 मेगावाटसम्म विद्युत जेनेरेट हुँदा यस समयमा भने 900 देखि 1000 मेगावाट मात्र विद्युत जेनेरेट हुने गर्छ। स्वदेशमा आम्दानीको राम्रो स्रोत मानिएको बिजुली उत्पादनलाई सरकारले प्राथमिकतामा राखेर निजी क्षेत्रसँग पनि सहकार्य गर्न सकेमा मात्रै जाडो सिजनमा पनि बिजुली किन्नुपर्ने समस्याबाट मुक्त हुन सक्थ्यो कि। प्राइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सबिना कार्की, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 क्रिकेट लिगका लागि फ्रेन्चाइज टोली जनकपुर रोयल्सले टिम घोषणा गरेको छ। जनकपुरले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै जमैकाका ओपनर ट्रेभोन ग्रिफिथको कप्तानीमा 17 सदस्यीय टिम घोषणा गरेको हो। जनकपुरको मार्की खेलाडी सोमपाल कामी रहेका छन्। यस्तै भारतका उमेश पटवाललाई मुख्य प्रशिक्षक नियुक्त गरिसकेको छ। यसैबीच जनकपुर रोयल्सले अफगानिस्तानका अलराउन्डर सरफुद्दिन अशरफलाई अनुबन्ध गरेको छ। जनकपुरले तेस्रो विदेशी खेलाडीको रूपमा अशरफलाई अनुबन्ध गरेको हो। कीर्तिपुर स्थित ट्युब मैदानमा हुने पहिलो संस्करणको प्रतियोगिता पुस 8 गतेबाट 26 गतेसम्म हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ नाइट र पोखरा एडभेन्चर वेस्ट खेल हुनेछ। पहिलो दिन नै लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको हरेक दिन 2 खेल हुनेछन्। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा छानिएका अन्तर्राष्ट्रिय क्रिकेटरहरू काठमाडौँ आउन थालेका छन्। 2 दर्जन भन्दा बढी विदेशी खेलाडी प्रतियोगितामा सहभागी हुने आयोजकले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कांग्रेस संसदीय दलको नेतामा गगनले दिए देउवालाई चुनौती। शेखर ब्याक हुँदा इतर समूह एक डिक्का। प्रदीप पनि गगनसँग खुलेपछि संस्थापन पक्ष दबावमा। सरकार गठनको फोहोरी खेलमा नलाग्ने एमालेद्वारा प्रष्ट। गठबन्धनकै कारण देश अन्योलमा धकेलिएको टिप्पणी। संसदीय दलको नेतामा ओली सर्वसम्मत। जाडोयाम सुरु भएसँगै विद्युत निर्यात बन्द। उत्पादन कम भएपछि भारतबाट आयात गर्नुपर्ने बाध्यता। निर्माणाधीन ठूला योजना अधुरै। इरानी मुद्रा रियालमा भारी गिरावट। $1 बराबर 3,93,000 रियालमा बिक्री। पछिल्ला दिनमा फैलिएको हिंसात्मक दंगा मुद्रा अवमूल्यनको प्रमुख कारण। र नेपाल टी20 क्रिकेट लिगका लागि जनकपुर रोयल्सले गर्यो टिम घोषणा। अफगानिस्तानका अलराउन्डर अशरफ अनुबन्ध। क्रिकेटर काठमाडौँ आउने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।